शिक्षा विज्ञान तथा प्रविधि मंत्री देवेन्द्र पौडेलले चिकित्सा शिक्षा आयोगले तोकेको शुल्क भन्दा बढी शुल्क लिने शिक्षण संस्थामाथि कारवाही अघि बढाउने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिसँगको छलफलका क्रममा उहाँले तोकेको शुल्क भन्दा बढी शुल्क लिने शिक्षण संस्थामाथि कारवाही अघि बढाउने बताउनु भएको हो। चिकित्सा शिक्षा आयोगले तोकेको शुल्क भन्दा बढी शुल्क लिने क्रम नरोकिएको भन्दै विद्यार्थीहरूले शिक्षा मन्त्रीसँग छलफल गरेका थिए। मन्त्री पौडेलले बढी शुल्क लिने शिक्षण संस्थामाथि कारवाही अघि बढाउन गृह मन्त्रालयसँग छलफल भइसकेको र कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। देशका प्रमुख विद्यार्थी संगठनहरू यो मेडिकल कलेजका केही शिक्षण संस्थाहरूले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको त्यो चाहिँ अस्ति शिक्षा मन्त्रालयमा भएको वार्तापछि पनि कार्यान्वयन नगरेको भनेर हामीलाई लिखित र मौखिक रूपमा त्यहाँको रिपोर्ट प्रस्तुत गर्नुभएको छ र मन्त्रालयको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ र मैले यहीँबाट उहाँहरूकै उपस्थितिमा गृहमन्त्रीज्यूलाई फोन पनि गरेँ र आवश्यक चाहिँ चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिएको अनावश्यक शुल्क लिएको प्रमाणित भएदेखि सम्बन्धित चाहिँ शिक्षण संस्था वा शिक्षण संस्था सञ्चालक वा त्योसित सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनको निम्ति शिक्षा मन्त्रालयको तर्फबाट हिजै पनि हामीले प्रक्रिया गृहलाई पुर्याएर अगाडि बढाएका छौँ। आज उहाँहरूको चाहिँ खास गरी विद्यार्थी सङ्गठनको त्यही माग छ, त्यो मागलाई हाम्रो तर्फबाट चिकित्सा शिक्षा आयोगले तोकेकोभन्दा बढी शुल्क लिएको ठहरिएमा कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछ। त्यस्तै नेभी संघका अध्यक्ष राजीव ढुङ्गानाले आयोगले तोकेको शुल्क भन्दा बढी शुल्क लिने शिक्षण संस्थामाथि कारवाही अघि बढाउने प्रतिबद्धता मन्त्रीले गर्नुभएको जानकारी दिनुभयो।